नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्साल काठमाडौँले बोलपत्र छनौटको आशय सम्बन्धी सूचना निकालेको छ। प्रथम पटक प्रकाशित मिति 2079/3/3 रहेको छ, अर्थात् असार 3 गते होइन। यस कार्यालयबाट मिति 2079/1/17 डिजिटल फोरेन्सिक ल्याब इक्विपमेन्ट्स खरिद सम्बन्धमा गोर्खापत्र दैनिक पत्रिकामा सूचना प्रकाशन गरी पूर्ण बलपत्र आइआरबी नम्बर जुन पिएचक्यू सिआइडी जी आइसिबी जी 2078/79/01 आह्वान भएकोमा नियमानुसार दर्ता भएका बोलपत्रहरूमध्ये एमएस नेक्स्ट टेक्नो जेन पिबिटी एलटिडी प्राइभेट लिमिटेड दिल्ली लोकल एजेन्ट नेक्सोन आइटी सोल्युसन प्राइभेट लिमिटेड काठमाडौँबाट पेस गरेको अर्थात् पेस भएको युएसडी भनेर चाहिँ यसमा भनेको छ मात्रामा खरिद गर्ने गरी छनौट गर्ने निर्णय भएको हुँदा सार्वजनिक खरिद ऐन 2063 संशोधन सहितको दफा 47 प्रयोजनको लागि ऐनको दफा 27 उपदफा 2 बमोजिम सम्बन्धित सबैको जानकारीको लागि यो सूचना यो आशयको सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यसमा भनिएको छ। यही नै थियो जानकारी साथीहरू। अन्य थप जानकारीहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त, नमस्कार। जय नेपाल।